मेरो सम्झनाको डायरी पल्टाउँदै छातीमाथि हात राखेर भन्दैछु, फुलमाया झगडाको कैदी हौ तिमी, अधैर्य थियौ भन्थ्यो, ठुलो काम गर्नु छ, मुखबाट विद्रोहको आगो उकल्थ्यो, भेटघाटमा मसँग केही न केही मागिरहन्थ्यो। कलिला मुनाले फुल्न पाउनुपर्छ, कलिला मुनाले फुल्न पाउनुपर्छ, लुकेका प्रतिभाले फुल्न पाउनुपर्छ। फुले मात्रै सुगन्ध रहन्छ देशको, फुले मात्र सुगन्ध रहन्छ देशको, देखेका सपनाले फुल्न पाउनुपर्छ, देखेका सपनाले फुल्न पाउनुपर्छ। पर्यटन र साहित्य सँगसँगै जेफाले सृजना डबलीको 178 श्रृङ्खलामा म यहाँहरूकै शब्दभरिको सारथी युवराज ठकुरी हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु। भिन्न भिन्न ठाउँबाट भिन्न भिन्न सर्जकहरूको साथमा यहाँहरू माझ आउने क्रममा आज हामी बरा क्षेत्र नगरपालिका वडा नम्बर 3 रहेको यो पर्यटकीय स्थान टेकाने पोखरीको डेलमा बसेर आजको श्रृङ्खलालाई अत्यन्तै माया गरेर यो पवित्र भूमिमा व्यवस्थापन गरिदिनु भएको छ स्वर्णिम साहित्य समाजले। आज हामीसँग स्वर्णिम साहित्य समाज परिवारै उपस्थित हुनुहुन्छ, आजको कार्यक्रमलाई अत्यन्तै माया गरेर उपस्थित भइदिनु भएको छ, व्यवस्थापनमा पनि जुटिदिनु भएको छ। हार्दिक आभार व्यक्त गर्दै स्वर्णिम साहित्य समाजका अध्यक्ष प्रकाश दिप्चालीज्यूलाई स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। स्वर्णिम साहित्य समाजका सल्लाहकार मातृभाषी कवि छविलाल चौधरीजीलाई पनि स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी स्वर्णिम साहित्य समाजका सल्लाहकार दुर्गा बस्नेतज्यूलाई पनि स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी स्वर्णिम साहित्य समाजका उपाध्यक्ष शरण लिम्बूज्यूलाई पनि स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी सचिव लक्ष्मण कटवालज्यूलाई पनि स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी हाम्रो श्रृङ्खलालाई माया गरेर उपस्थित हुनुभएको छ स्वर्णिम साहित्य समाजका कोषाध्यक्ष सारा धर्मेन्द्रको, उहाँलाई पनि स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी बरा क्षेत्रमा रहेर निरन्तर स्टोन आर्ट र कविता लेखनमा सक्रिय कवि स्वर्णिम साहित्य समाजका सदस्य दिपा मगरातीज्यू पनि उपस्थित हुनुभएको छ, उहाँलाई पनि हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी आजको हाम्रो श्रृङ्खलाका विशेष गजलकार तथा स्वर्णिम साहित्य समाजका सदस्य पनि हुनुहुन्छ अच्युत भट्टराईज्यू, उहाँलाई पनि स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। स्कुलमा कविता 2080 विजेता आर्यन निरौलाज्यू पनि उपस्थित हुनुभएको छ, उहाँलाई पनि हार्दिक स्वागत सम्मान व्यक्त गर्दछु। त्यसै गरी हाम्रा अभियानका सहयात्रीहरू जेफाले सृजना डबलीमा निरन्तर हिँडिरहनु भएको छ नवीन थापा छेत्रीज्यू, उहाँलाई पनि स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। काठमाडौँदेखि यो श्रृङ्खलालाई माया गरेर गजलकार अस्मिता भट्टराईज्यू पनि उपस्थित हुनुभएको छ, उहाँलाई पनि हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। स्वर्णिम साहित्य समाजले 2080 आयोजना गरेको स्कुलमा कविताका विजेता आर्यन निरौला हामीसँग हुनुहुन्छ। पछिल्लो पुस्ता अर्थात् नवसर्जकको उत्पादनमा स्वर्णिम साहित्य समाज बरा क्षेत्र 3 निरन्तर कार्य गरिरहेको छ। भाइलाई कार्यक्रममा हार्दिक स्वागत छ, आराम हुनुहुन्छ? एकदम आराम। समय कसरी व्यतीत गरिरहनु भएको छ? समय अहिले बिदाको समय पनि छ, विभिन्न पाठ्य पुस्तकहरू पढ्दै, विद्यालयको पनि कोर्स किताबहरू पढ्दै, साहित्य सिर्जना थोरै भए पनि गर्दै समय व्यतीत भइरहेको छ। हजुर, विशेष गरी स्कुलमा कविता त विजेता भइसके पछाडि यहाँको पहिलाको अभियान अथवा पढ्ने पाठ्य पुस्तक मात्रै सीमित थियो भने पछिल्लो कुरा चाहिँ कस्तो हुन थाल्यो, दैनिकी चाहिँ कस्तो हुन थालेको छ? पछिल्लो कुरा चाहिँ साहित्य सिर्जना पनि सँगसँगै विद्यालयका किताब पाठ्य पुस्तक सँगसँगै बाहिरी कुरा पनि कविता सिर्जनाका कुरा पनि अगाडि बढ्दै जानु थाल्यो। हजुर, त्यस्तै त्यसरी नै दिनचर्या अहिले। यो जस्तो कविता स्कुलमा कविताको आयोजना भयो, यहाँलाई चाहिँ कविता प्रतियोगितामा भाग लिनुपर्छ, कविता लेख्नुपर्छ भनेर कसरी प्रेरित हुनुभयो? म 5 पढ्थेँ, मेरो चाहिँ दिदी शिक्षा विषय लिएर मेजर नेपाली लिनुभएको थियो, त्यहाँ चाहिँ एउटा छन्दको छहरा भन्ने किताब छ क्या कविताको, अनि त्यहाँबाट दिदीले यसरी ला पढ्नुपर्छ भनेर लयामा सिकाउनु भयो, अनि त्यसरी लयामा पढ्दा पढ्दै सिक्दा सिक्दै मलाई चाहिँ त्यहीँबाट कविता लेख्नुपर्छ भन्ने प्रेरणा मिलेर मैले चाहिँ अब लेख्दै गएँ, अनि पछि विद्यालयमा आएपछि प्रतियोगिता आएपछि मैले भाग लिएँ। कविता प्रतियोगितामा भाग चाहिँ पहिलोचोटि लिनुभएको थियो कि? हजुर, मेरो पहिलोचोटि नै, पहिलोचोटिमै प्रथम अनुभव। प्रथम कस्तो अनुभव बटुल्नु भयो? एकदम मलाई खुसी लाग्यो र आफैले सिर्जना गरेको प्रथम हुँदाखेरि राम्रै लाग्यो, खुसी लाग्यो। अब सुरुवाती चरणमा यहाँले कविता
त्यतिखेर प्रथम हुँदाकै सुनाउनुहुन्छ अथवा अन्य सुनाउनुहुन्छ? प्रथम हुँदाकै सुनाउँछु। सुरु ढोका खोलौँ, यहाँको प्रथम हुँदाको कविता सुनेर ढोका खोलौँ, त्यस पछाडि अन्य सुनाउँ। मेरो कविताको शीर्षक रहेको छ विजय पराजय। कविता यसरी सुरु हुन्छ। अधैर्य थियो भन्थ्यो ठुलो काम गर्नु छ, अधैर्य थियो भन्थ्यो ठुलो काम गर्नु छ, मुखबाट विद्रोहको आगो उकल्थ्यो, भेटघाटमा मसँग केही न केही मागिरहन्थ्यो, माग्ने सिलसिलामा परार साल क्रान्ति माग्यो, मैले हात पठाएँ, पोहोर साल समर्थन माग्यो, मैले साथ पठाएँ, फेरि पनि आएर भन्यो अझै अलिकति अस्थिरता छ देशमा, अझै अलिकति अराजकता छ देशमा, अझै अलिकति अत्याचार छ देशमा, तसर्थ यसपटक कृपया एक भोट पठाइदेऊ साथी। मैले निर्वाध मतदान गरेँ र आफूलाई समर्पित गर्दै उसलाई जिताएँ पनि परिणाम ऊ विजयी भएर गयो सहरमा, परिणाम म पराजित भएको छु गाउँमा, परिणाम ऊ विजयी भएर गयो सहरमा, परिणाम म पराजित भएको छु गाउँमा। धन्यवाद। यति सानै उमेरमा देशका कुरा, देशप्रतिको चिन्ताको कुरा लेख्नुभयो, हजुर, यो लेख्न चाहिँ कसरी प्रेरित हुनुभयो? यो राजनीतिक अवस्था पनि त्यस्तै भएको थियो, हजुर, त्यो सामाजिक अवस्था, सामाजिक विषयवस्तुहरूले गर्दा पनि मलाई त्यसरी प्रेरित गर्यो। देशको अवस्था सुन्दै जाँदा, हेर्दै जाँदा, निहाल्दै जाँदा त्यस्तो आयो। जब कविता प्रतियोगितामा विजेता बन्नुभयो, घर परिवार साथी सङ्गतिले कस्तो प्रतिक्रिया जनाउनु? एकदम राम्रै प्रतिक्रिया जनाउनुभयो, यस्तै गर्दै जानु, अगाडि बढ्दै जानु भनेर हौसला प्रदान गर्नुभयो। विद्यालयले पनि हौसला प्रदान गर्यो, अगाडिदेखि नै गरिरहेको थियो, समाजमा पनि त्यस्तै हौसला प्रदानहरू गर्दै जानुभयो, अहिले पनि गर्दै हुनुहुन्छ। जस्तो यहाँको समकालीन साथीहरू पनि हुन्छन्, कोही कोही चाहिँ कविता गजल सुनाउँदाखेरि अलिकति अहिलेको त्यो शब्दमा भनौँ बिल्ला गर्ने भन्छ नि, गिज्याउने हुन्छ, त्यस्तो साथीहरू पनि पाइयो होला नि? त्यस्तो साथी पाइन त पाइएको छ, अब उनीहरूसँगै लाग भने त अब त्यस्तो हुँदैन, मतलब गर्नुहुन्न, मतलब गर्नु, जसले जे भन्छ आफ्नो बाटो छोड्नुहुन्न, मतलब गर्नुहुन्न, हजुर हुन्छ। हामी अब यहाँको कवितै सुन्नेछौँ, त्यस पछाडि कविता फेरि निरन्तर झन् लेख्न थाल्नु होला, त्यसको ऊर्जाले त्यस पछाडि लेखेको कविता छ। अर्को कविताको शीर्षक रहेको छ प्रेमको बन्धन। मेरो सम्झनाको डायरी पल्टाउँदै छातीमाथि हात राखेर भन्दैछु फुलमाया, झगडाको कैदी हौ तिमी र म बीच प्रेमको न्यायालय छ, जहाँ अपराधको चाङ लागेका छन्, थुप्रै विचारधीन मुद्दाहरू खेप्नु पर्नेछन् तिमी र म बिचका। मेरो प्रेमको कैदी मायाको जेलबाट भाग्यौ, तिमीलाई सम्झिँदा मात्र मेरो कयौँ रातहरू स्खलित भएका छन् फुलमा। मेरो मनलोकबाट डेरा सरेर कति टाढा भाग्छौ, र मैले पनि प्रेमको बन्धन तिम्रो स्मृतिमा बाँधेको छु, मैले पनि प्रेमको बन्धन तिम्रो स्मृतिमा बाँधेको छु। धन्यवाद। यति सानै उमेरमा निकै शक्तिशाली कविता लेख्नु भएको छ, कस्ता खालका पुस्तकहरू पढ्नुहुन्छ अथवा नपढी नै यहाँलाई यस्तो सृजनाहरू पुरेको हो? मैले पुस्तकहरू त पढ्छु, म उपन्यासहरू, कविता सङ्ग्रह, निबन्धहरू म पढ्छु, र भानुभक्त आचार्य, देवकोटा, यस्ता अहिले भर्खर निस्केका सुबिन भट्टाई, हजुर, यस्ता यस्ता किताबहरू म पढ्छु, र त्यसैका कारणले म त्यसो भने पुस्तकको अध्ययन चाहिँ यहाँको पाठ्य पुस्तक भन्दा पनि अलिकति बढी अरूमा छ, त्यही भएर सशक्त कविता लेखिरहनु भएको छ। विशेष गरी यहाँको अध्ययनमा पनि राम्रै स्थान होला, राम्रै विद्यालयमा राम्रै राम्रै गरिरहनु भएको, अभिभावकले चिन्ता त लिनुभएको छैन नि, कतै कविता लेख्ने भयो साहित्यकार बन्ने पऱ्यो भनेर त्यस्तो सबै गर्नु, नाम राख्ने भयो भनेर नै भइरहेको, हजुर। अब फेरि पनि हामी कविता सुन्छौँ, विशेष गरी यहाँको चाहिँ हामीलाई के लागेको छ भने विद्यालयबाट जन्मिएको एउटा कवि सर्जक, कवितै सुनौँ दर्शकहरूलाई पनि सुनाऊ भन्ने लागेको छ, एउटा कवितै सुनौँ। मेरो कविताको शीर्षक रहेको छ राजनीति र युवा।
यसो यसो हुन्छ, उसको मुखमा बिर्को लाएर आफ्नो उन्नति देख्ने महाजनलाई खाली उसले, पशुको झैँ बाँधेर घाँस हाल्ने राजनलाई पनि ढाल्यो उसले, ल्यायो गणतन्त्रको आदि बेहरी, ल्यायो गणतन्त्रको आदि बेहरी, रेमिट्यान्स भित्र्याउन अहिले त विदेश धाउन थाल्यो उसले, परिवर्तनका लागि नेपाल बन्द गरेर राके बत्ती पनि बाल्यो उसले, परिवर्तनका लागि नेपाल बन्द गरेर राके बत्ती पनि बाल्यो उसले, एउटा काजीलाई पाजी बनाउन भोट पनि हाल्यो उसले, अफसोस एक पेग पाल्नलाई आज नेताकै दैलो धाउन थाल्यो उसले, व्यवस्था पुरानै फेर्नका लागि कठोर कदम पनि चाल्यो उसले, व्यवस्था पुरानै फेर्नका लागि भए पनि कठोर कदम चाल्यो उसले, पायो संविधानको किताब एउटा, पायो संविधानको किताब एउटा, खुसीले साझा बत्ती पनि बाल्यो उसले, खुसीले साझा बत्ती पनि बाल्यो उसले, विडम्बना श्रीमती पाल्न आज आफ्नै शरीर बाक्साभित्र हाल्यो उसले, श्रीमती पाल्न आज आफ्नै शरीर बाक्साभित्र हाल्यो उसले। धन्यवाद, धन्यवाद छ, अत्यन्तै सुन्दर कविता सुनाइदिनु भएको, यो उमेरमै शक्तिशाली कविता यहाँले रचना गरिरहनु भएको छ, विशेष गरी देशलाई देशको अवस्थाको बारेमा चिन्ता गर्दै लेखिरहनु भएको छ। यो कविता प्रतियोगिता स्वर्णिम साहित्य समाजले आयोजना गरेको छ, अहिले पछिल्लो चरणमा स्वर्णिम साहित्य समाजको गतिविधि अथवा कार्यक्रम पनि सहभागी भइरहनु भएको छ। म कार्यक्रममा सहभागी भइरहेको छु र एक दुईवटा कार्यक्रममा चाहिँ स्वास्थ्यको कारणले उपस्थित हुन सकिनँ, नत्र प्राय जस्तो कार्यक्रममा म उपस्थित हुने गरेका छु, त्यहाँबाट पनि विभिन्न कुराहरू देखेर सुनेर पनि लेखनमा यहाँलाई धेरै सहयोग पुगेको छ। हजुर, स्वर्णिम साहित्य समाजको गतिविधिले पनि यहाँलाई सहयोग पुर्याइरहेको छ। हामीसँग अब छोटो समय छ, यहाँको धेरै कविताहरू सुनौँ भन्ने लागेको थियो, अझै पछिल्लो चरणमा सुन्दै जाउँला, यहाँको निरन्तर लेखनको शुभकामना पनि दिन चाहन्छु। अब हामी जाँदा जाँदै यहाँको एउटा कविता सुन्छौँ, एउटा सुनौँ। कविताको शीर्षक रहेको छ नैतिकताको स्खलन। कविता यसरी सुरु हुन्छ, लगौँ तिमी हिँड्दथे गान्धी पिताम्बर बाँधेर बुद्ध, लगौँ तिमी हिँड्दथे गान्धी पिताम्बर बाँधेर बुद्ध, अब तिमीले सुट लाएको के अर्थ यहाँ नैतिकता नै स्खलित भएपछि, कपाल नकोर्ने आइन्स्टाइन साबुन नलाउने मा हो, कपाल नकोर्ने आइन्स्टाइन साबुन नलाउने मा हो, अब तिमीले सुगन्धको कुवामै डुबे पो के भयो त जब विकारको रक्ष्यानमा परेपछि, फुटपाथमा हिँड्दथे नेता सुन्दै जनताको व्यथा, अब रानी महल भएर के भयो त मेरै गाँस काटेर दिएपछि, पृथ्वीको त्यो राष्ट्र निर्माण महेन्द्रको त्यो देशभक्ति, पृथ्वीको त्यो राष्ट्र निर्माण महेन्द्रको त्यो देशभक्ति, अब अंश लायौ त के भयो त मैले लोकतन्त्र दिएपछि, अंश लायौ त के भयो त मैले लोकतन्त्र दिएपछि। धन्यवाद, हजुर धन्यवाद छ, अत्यन्तै सुन्दर कविताहरू सुनाइदिनु भएको छ। अन्त्यमा जाँदा जाँदै मैले सोध्न छुटाएको कुरा यहाँलाई भन्न मन लागेको कुरा केही छन् भने भन्न छुटेका कुरा त मलाई केही पनि छैन जस्तो लाग्छ, र पनि यसरी मेरो अन्तर्वार्तै हुन् श्रृङ्खलामा ल्याइदिनु भएकोमा तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु, र स्वर्णिम साहित्य समाजले यो अवसर प्रदान गरेकोमा स्वर्णिम साहित्य समाजलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु, र तपाईँहरूलाई पनि आभार व्यक्त गर्न चाहन्छु। हुन्छ, धन्यवाद। जेफाली सृजना डबलीको 178 श्रृङ्खला, हामीले यो पर्यटकीय स्थान बरा क्षेत्र 3 नहडामा रहेको टेकाने पोखरीको डिलमा बसेर सम्पन्न गरेका छौँ। विद्यालय स्तरदेखि नै सर्जकहरू उत्पादनमा निरन्तर लागिरहेका, बरा क्षेत्रमै रहेर निरन्तर साहित्यिक कर्ममा लागिरहेको स्वर्णिम साहित्य समाजले हामीलाई यो श्रृङ्खलामा पुलको काम गरेको छ, व्यवस्थापनमा सहयोग गर्नुभएको छ, हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। जेफाली सृजना डबली कस्तो लाग्दैछ प्रतिक्रिया दिनुहोला। जेफाली सृजना डबली फेसबुक पेज, जेफाली सृजना डबली युट्युब च्यानलसँग जोडिनु भएको छैन भने एकपटक जोडिएर हाम्रो यात्रामा सहयात्रा गर्नुहुन हार्दिक अनुरोध गर्दै म यहाँहरूकै शब्दभरिको सारथी युवराज ठकुरी, मिडियो संयोजनका साथी खेमराज आचार्यको साथमा बिदा हुने अनुमति चाहन्छौँ। नमस्कार, जय पर्यटन साहित्य।